नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज हाम्रो भान्सामा एकदमै पाकिरहने सिम्पल रेसिपी बनाएर देखाउन गइरहेको छु। हामी यसलाई दुधको चिया अथवा कडक मसला चिया भन्छौँ। म चाहिँ दुधको मसला चिया बनाउँदा प्राय यो तरिकाले बनाउने गर्छु। तपाईहरु चाहिँ कसरी बनाउने गर्नुहुन्छ एकपल्ट तल कमेन्ट गर्नुहोला है। यो भिडियोको अन्तिमसम्म हामीसँग जोडिनु होला। साथसाथै भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नु होला। सुरु गरौँ आजको हाम्रो मसला चियाको रेसिपी। यहाँ मैले एउटा इन्डक्सन चुलोमा थोरै पानी हालेर एउटा प्यान बसालेको छु। मैले हाफ कप जति पानी हालेको छु त्यसमा। अब मैले यसमा हाले मसलाहरू। मसलामा मैले ल्वाङ, सुकमेल, अलैची, दालचिनी, मरिच हालेको छु। अब यो मसला पानीमा मज्जाले उम्लिनु पर्छ। त्यसपछि मैले हाले तेजपत्ता, मसला पानीमा मज्जाले उमाल्दा यसले मज्जाको स्वाद छोड्छ। त्यसपछि मैले हाले 1 चम्ची चियापत्ती। यो चियापत्ती एकदमै लाग्ने भएको हुनाले मैले 1 चम्ची हालेको छु। तपाईले यो भन्दा अझै कडा खान मन लाग्छ भने अझै बढी हाल्न सक्नुहुन्छ। अब मसला र चियापत्ती मज्जाले पानीमा उम्लिसकेपछि त्यसमा हामी हाल्छौं 1 कप दूध। मैले चाहिँ यहाँ भैँसीको फुल फ्याट दूध लिएको छु। फुल फ्याट दूध हाल्नाले चिया एकदमै मिठो हुन्छ। मैले यो चिया एक जनाको लागि मात्रै बनाउन लागेको हुनाले 1 कप दूध मात्रै हालेको छु। तपाई कति जनाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारले दूध हाल्न सक्नुहुन्छ। अब यो चिया उम्लिसकेपछि अन्तिममा मैले हाले 1 चम्ची चिनी। यदि तपाई चिनी खानु हुँदैन भने चिनीलाई अभोइड गर्न सक्नुहुन्छ। यो चियालाई मज्जाले उम्लिन दिनुपर्छ। अन्तिममा मैले एकदमै थोरै चिया मसला हालेको छु। हामीले पहिले मसलाहरू हालिसकेको हुनाले यो धुलो मसला नहाले पनि हुन्छ है। अब एकैछिन सानो आँचमा चियालाई मज्जाले उम्लिन दिनुपर्छ। अब हाम्रो एक जनाको लागि चिया तयार भइसकेको छ। यो भन्दा बढी हामीले चिया उम्लिनलाई छोड्यो भने चिया घटेर एकदमै थोरै हुन्छ। हामीले यहाँ 1 कप चिया बनाउनको लागि लगभग आधी कप जति पानी हालेर त्यसलाई मज्जाले उमालेर पानी सुकाएर 1 कप जति नै चिया तयार गरेका छौं। तयार भयो हाम्रो कडा दुधको मसला चिया। बिहान तथा बेलुकाको चिसो चिसो मौसममा कडा दुधको चियासँग बिस्किट तथा पफको स्वादको मजा त छुट्टै नै छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, टिकटक र इन्स्टा पेजलाई पनि फलो गर्न नभुल्नु होला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरू पनि भिडियो लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। बाइ बाइ।